त्यसपछि गएर अवस्था चाहिँ अत्यन्त जर्जर अवस्था छ र यसलाई हामीले कसरी मिलाएर लानुपर्छ भन्ने कुरामा पनि हामी गम्भीर हुनुपर्ने अवस्था छ। यसको साथसाथमा नेपाली कङ्ग्रेस पनि प्रतिपक्षको रूपमा रहेको पार्टी हुँदा हुँदै पनि यसको विशेष जिम्मेवारी पनि त्यत्तिकै छ। अहिले अहिले दुईवटा एउटा पार्टी फुटेर एउटा पार्टीका दुईवटा गुट भएको अवस्थामा आन्दोलन एकदमै एक आपसमा आफ्नो शक्ति प्रदर्शन गर्ने भएको अवस्थामा हामीले कसले कसलाई सहयोग दिने भन्ने कुरा र त्यसमा पनि हामीले धेरै कुराहरू विचार गर्नुपर्ने अवस्था पनि छ। तसर्थ यहाँहरूलाई थाहा छ कि पौष पाँच गतेको सरकारले गरेको जुन असंवैधानिक कदम त्यो वास्तवमा गलत छ भनेर नेपाली कङ्ग्रेस पनि अहिले आन्दोलनरत रहेको कुरा पनि यहाँलाई जाहेर भएको कुरा हो। र यसको साथसाथमा यसै अवसरमा मैले एउटा कुरा के जोड्न चाहेँ भने प्रत्यक्ष नेपाली जनताहरूसँग जोडिएको र यो गर्नुपर्ने कर्तव्य यो उद्योग व्यापारीहरूले नै गर्नुपर्ने कुराहरू यहाँ उठेको चाहिँ उठेको पनि छैन। त्यसलाई जनताले महसुस गरेका छन् तर यहाँ त्यो कुरा उठेको छैन। त्यो के हो भन्दाखेरि जुन किसिमले अहिले भ्रष्टाचार देशमा मौलाएको छ त्यस्तै महँगी असाध्य महँगीको अवस्था छ। यहाँलाई थाहा होला 65 रुपियाँमा एउटा पोका उसको सूर्यमुखी तेल पाइन्थ्यो भने आज त 100 रुपियाँभन्दा पनि बढी भएको अवस्था छ। त्यसलाई हामीले कसरी रोक्ने त्यताप्रति हाम्रो ध्यान जाने कि नजाने एक किसिमले भनियो भने अहिले धमिलो पानीमा माछा मार्ने मारेको हो कि भन्ने अवस्था छ। सरकार राजनीतिक दलहरू आफ्नो आन्दोलनमा मस्त छन्। व्यापारीहरूले यस्तै बाहिरबाट जस्तो किसिमको आउँछ हामीले त्यसलाई निस्वीकार्दै जाने हो भनेपछि देशको अवस्था के होला, हाम्रो आर्थिक अवस्था के होला, त्यतापट्टि पनि यहाँहरूले को ध्यान जानु जरुरी छ। तसर्थ मैले यहाँभन्दा धेरै कुराहरू राख्न चाहेन, राख्नुपर्ने कुराहरू धेरै छन्। तसर्थ यो संवेदनशील अवस्था छ। हामी हिजो हाम्रो 2062-63 को आन्दोलनपछि हाम्रो स्वर्गीय गिरिजाप्रसाद कोइरालाले भन्नुभएको थियो वास्तवमा अब आउने पिँढीले आन्दोलन गर्नु पर्दैन भनेर भनेको थियो। त्यसपछि गएर संविधान निर्माण भयो, निर्माणको लेखिन धेरै समय लाग्यो तर पनि नेपाली कङ्ग्रेसको नेतृत्वमा निर्माण पनि भयो। त्यसलाई एउटा चुनौतीको रूपमा तत्कालीन स्वर्गीय हाम्रा सुशील कोइराला प्रधानमन्त्रीले त्यसलाई लागू पनि गर्नुभयो, त्यसलाई घोषणा गर्नुभयो। त्यसपछि लागू गरेर नेपाली कङ्ग्रेसले आज हरेक चुनावहरू गराएर आफू हारेर भए पनि चुनाव गरायो र अब त्यसपछिको यो दुई तिहाईको सरकारले नेकपाको सरकारले अब केही देशमा गर्छ भनेर हामीले आशा गरेको अवस्थामा यो जुन दुर्घटना भएको छ यसलाई सच्याउनेतिर साथीहरू लाग्नुहोस्। किन भन्दाखेरि हामीले देश बनाउने हो, हामी कोही पार्टी कमजोर भयो भनेर हामीले त्यति बेला ताली बजाउनेवाला छैनौँ। तर हामीले देश निर्माणको लागि हामी सबै मिलेर जानुपर्छ भन्ने कुरा यहाँ राख्दै मेरो छोटो भनाइ अन्तर्गत औद्योगिक वातावरण बन्नेछ, व्यावसायिक वातावरण बन्नेछ भन्ने जुन खालको आशा अभिलाषा चाहिँबाट मुलुक अगाडि बढिरहेको थियो र त्यो आम नेपालीहरूमा उद्योगी व्यवसायहरूमा त्यो अपेक्षा थियो। त्यो अपेक्षा अर्थात् त्यो अपेक्षामाथि जुन वातावरण पनि बन्दै थियो हठात् कुठाराघात पनि भएको छ। सम्पूर्ण नीतिहरूको नीति राजनीति हो, यो नेताहरूको राजनीतिक पार्टीहरूको केही नेताहरूको कारणले मात्र यो भयो भनेर चुप बन्ने बस्ने पनि स्थिति छैन। व्यावसायिक वातावरण बन्नको निम्ति शान्ति स्थिरता र समृद्धि हासिल गर्नको निम्ति पहिलो प्रथम यो व्यवस्था जोगिन जरुरी छ, यो संविधान जोगिन जरुरी छ। यो सबै जोगाउनको लागि हामीले लडेर ल्याएको 62-63 को जनआन्दोलन र जनयुद्धबाट प्राप्त यो अधिकार, यो संविधान र यो लोकतान्त्रिक संविधानको सबै मिलेर रक्षा गर्न जरुरी छ। म सम्पूर्ण उद्योगी व्यवसाय मित्रहरूलाई यो संविधानको रक्षार्थ आफूलाई उभ्याउन म आग्रह गर्न चाहन्छु। यो पार्टीहरूको कुनै पदीय भागभन्डाको लडाइँ होइन, यो व्यवस्था जोगाउने कि नजोगाउने, संविधान जोगाउने कि नजोगाउने र हामी यो व्यवस्थामा अगाडि बढ्ने कि नबढ्ने भन्ने विषयको चर्चा हो। यो स्थिरताले हामीले भन्यौँ संविधान भनेपछि सिस्टम इज एभ्रिथिङ हुन्छ, सिस्टम इज एभ्रिथिङ। तर अहिले भइरहेको छ पावर इज एभ्रिथिङ। अहिले पूर्ववक्ता नेपाली कङ्ग्रेसको मित्रले थोरै दिशानिर्देश गर्नुभयो, त्यो विकासमा पनि त्यस्तै सिस्टम इज एभ्रिथिङ भएन।
संविधान र लोकतान्त्रिक व्यवस्थाले यो साधन स्रोतको विनियोजन पनि सिस्टमले गर्छ जो समानुपातिक रूपमा वितरण हुन्छ यो सरकारबाट लोकतान्त्रिक सरकारहरूबाट भन्ने हामीलाई अपेक्षा थियो र त्यसैको लागि लडाइँ लडाएको थियो परम अतिथि सम्माननीय राष्ट्रिय सभाको अध्यक्षज्यू लगायत ब्युरोक्रेसी र राजनीतिक संयन्त्रमा पावरको आधारमा छिमेकी पुल तरेर जाँदाखेरि पर्वतमा जे जति विकास हामी देख्न पाउँछौँ एकजना एउटा मिडियामा यहीको स्थानीय मिडियामा मैले 5-6 महिना अगाडि पढेको थिएँ 43 बाटा पिचको योजना पर्वतमा छ त म्याग्दीमा 3 किलोमिटर पिच छैन इट सिस्टम इज एभ्रिथिङ पावर इज एभ्रिथिङ यदि सिस्टमले विकास हुने भने हामी म्याग्दी किन पछाडि पर्यौँ धेरै विकासहरू भएका छन् धेरै विकासका सुरुवातहरू नभएका होइनन् म्याग्दीमा तर म्याग्दीमा अपेक्षित विकास हामीले हासिल गर्न सकेनौँ शक्तिको आधारमा विकास हुँदो रहेछ भन्ने कुरा प्रधानमन्त्री पार्टीका अध्यक्षहरू नेताहरूको चाहिँ जिल्लामा खरबौँको योजना पढ्दाखेरि अर्बौँको योजना पढ्दाखेरि कुनै एउटा जिल्लामा निर्वाचन क्षेत्रमा अर्बौँको योजना खरबौँको योजना पढ्दाखेरि कुनै हाम्रा जस्ता जिल्लाहरू त्यो योजना हेरेर बस्नुपर्ने जुन स्थिति छ यो कुराको अन्त्य चाहिँ हुन जरुरी छ र म सामान्य परम अतिथिज्यू मार्फत म्याग्दीलाई पनि हजुरको चाहिँ पहुँचले म्याग्दीलाई पनि समेटोस् म आग्रह गर्न चाहन्छु थलो नै भङ्ग भइसकेपछि त्यसपछिको चाहिँ कानुन बनाउने ठाउँले के पहिलो टाउकै चाहिँ छैन भने त्यसपछि प्रदेश सभाले के कानुन बनाउला त्यसपछि स्थानीय सहर तहले के बनाउला यहाँलाई लाग्ला कि हामीले जनप्रतिनिधि पठायौँ यहाँले काम गरेको खै वास्तव हाम्रो काम भनेको यहाँकै यस्तो अप्ठ्यारा व्यवधानहरूलाई कानुन मार्फत छिटो चाहिँ काम गर्न सकिने हो ती थलो नै आज नरह्यो भने ती थलो नै काम नगरिसकेपछि अरू कामले के काम गर्न सक्छ प्रश्न चिन्ह यहाँनिर हो टाउको दुखेको चाहिँ नाइटोमा औषधि लाएर टाउको उपचार हुँदैन जहाँ अप्ठ्यारो चाहिँ छ त्यसैमा चाहिँ औषधि लाउनुपर्छ भन्ने मेरो यहाँलाई सुझाव फेरि त्यो गर्नलाई फेरि कसले बिगार्यो कहाँबाट बिग्रियो भन्दा त्यो बिगारेको हामीहरूबाटै हो हामीले नै हो त्यसले फेरि यहाँहरू उद्योगी व्यापारीहरू आम जनतालाई दोष दिएर हामी पन्छिन खोजेको होइन तर यहाँ चाहिँ गर्दै गर्दा अब छुट्याउनु पर्ने सबै एउटै काङ्लोमा बोलेको साथी जस्तै सबै एउटै भनेर पनि समस्या समाधान हुनेलाई छैन कहाँबाट के गरी बिग्रियो यो कुरा चाहिँ प्रमुख कुरा हो र यसरी भन्दै गर्दा अहिले प्रतिनिधि सभा विघटन जसरी बनेको चाहिँ छ यसले हाम्रा कामहरू सबै कुरा अप्ठ्यारो भएका चाहिँ छन् हाम्रा चाहिँ जनताका जो आवाज बोल्ने थलोहरू बन्द भएका चाहिँ छन् तिनीहरूलाई सुचारू गर्नुपर्ने अवस्थामा अहिले हामी अप्ठ्यारो अवस्थामा छौँ र मलाई लाग्छ यही विषयहरू सम्मान्य एउटा चाहिँ न्यायालयमा पुगेको चाहिँ छ पक्कै पनि न्यायालयले आगामी दिनमा यी चाहिँ जनताका थलोहरूलाई चाहिँ माया गरेर त्यसलाई पुनस्थापन गरेर यहाँको चाहिँ विचारहरू यहाँका चाहिँ अप्ठ्याराहरू फुकाइदिने ठाउँमा पुगिनेछ भन्ने मैले विश्वास पनि लिएको छु त्यति गर्दै गर्दा यहाँहरूको धेरै घुमाउरो पाराले पनि आयो कुराहरू बन्द हडतालहरू जसलाई हाम्रो अप्ठ्यारो पर्यो तर भन्नुभयो बन्द हडतालहरू अप्ठ्यारो पर्यो अप्ठ्यारो के का कारणले कसका कारणले पर्यो वास्तवमा व्यक्ति व्यक्तिमा होइन छातीमा हात राखेर भन्नुपर्ने रहेछ यहाँ आज भन्नुपर्दा कोही माधव पक्ष त प्रचण्ड पक्ष त केही पक्ष होइन प्रविधि पक्ष चाहिँ तपाईँहरूले साँच्चै चाहिँ समीक्षा गरे नगर्ने यो प्रविधिको पक्षमा समीक्षा गर्ने थियो कानुन चाहिँ विधिको पक्षमा हुनुपर्छ कि व्यक्तिको पक्षमा हुनुपर्छ भन्ने कुरा समीक्षा गर्ने नगर्ने यो ठाउँमा आएको हुनाले व्यक्तिको शासन होइन विधिको शासन चल्नुपर्छ भन्ने कुरामा यहाँले चाहिँ बढी ध्यान दिनुहुने रहेछ भनेर त्यसैमा यहाँको पनि समर्थन हुने चाहिँ भने म विश्वास गर्छु विशेष त गरी पछिल्लो पटक आउने क्रममा हामीहरूले चाहिँ आफ्ना गतिविधि गर्ने क्रममा पक्कै पनि यहाँलाई केही असजिलोहरू के अप्ठ्याराहरू भएका रहेछन् त्यसलाई चाहिँ पार गर्नलाई पनि यहाँले सत्यको पछि सत्ता भन्दा पनि सत्यको पछि चाहिँ यहाँले चाहिँ अब आवाज बुलन्द गर्नुहुने रहेछ र त्यसले चाहिँ एउटा निकास दिने रहेछ छिटोभन्दा छिटो निकास दिने रहेछ भन्ने मैले पनि पूर्ण विश्वास लिँदै छु र अन्तमा विशेष त गरी जुन देशमा उद्योगी व्यापारीहरू मजदुरहरू धनी हुन्छन् त्यो राष्ट्र वास्तवमा धनी हुन्छ जहाँ उद्योगी व्यापारीहरू टाट पल्टिन्छन् जहाँ उद्योगी व्यापारीहरू गरिब हुन्छन् झन् चुरुमा रिन्टिनमा डुब्छन् भने त्यो देश स्वतहरूले चाहिँ झन् गरिब हुँदै जान्छ
जान्छ त्यो चाहिँ हामीले अन्य देशहरूमा विकसित राष्ट्रमा देखेकै कुरा हो यहाँ हामी गर्दै गर्दा आज गर्दा चाहे कोभिडको कारण व्यवस्था गरे अनुसार लामो समय हाम्रो मुलुक अस्थिर सरकारको भूमण्डलमा फसेर सधैँभरि सरकार एउटा अस्थिर बन्दै गर्ने र त्यसले कुनै पनि फाइदो दिन नसकेको परिस्थितिमा पछिल्लो संविधान सभाको निर्वाचनबाट एउटा बलियो भरपूर्ण र बहुमतको एउटा सरकार बनायो भने पक्कै पनि देशका अधिकांश यस्ता समस्याहरूलाई हल गरेर जानेछन् र हाम्रो मुलुक समृद्धत्वको दिशामा अगाडि बढ्नेछ भन्ने जुन अपेक्षा हामी सबै नेपालीले गरेका थियौँ जसअनुसार त्यो निर्वाचनबाट बहुमत मात्र होइन अत्याधिक बहुमत प्राप्त सरकार आज अल्प आयुमै एउटा चाहिँ विघटन भएको असंहारमा पुगेका छौँ भने अब यो स्थितिमा हामीले यी झिना मसिना कुराहरूका सन्दर्भमा यो बेलामा हामीले उठान गरेर त्यसले कति सार्थकता प्राप्त गर्न सक्छ यो आफैमा प्रश्न चिन्ह हाम्रो बिचमा खडा भएको छ। त्यसैले म त्यो विषयमा तपाईँहरूका ती समस्याहरूलाई यहाँ उजागर गरेर मैले छेनी जिर्ण रूपमा तपाईँहरूको मन जित्ने काम मात्र म गर्नु वास्तविक रूपमा त्यो सही सत्य हुँदैन र जुन विषयले अहिले हामी सुँगै मुलुकलाई छैन अस्थिर बनाएको त्यो विषयमा प्रवेश गऱ्यौँ भने मात्रै हाम्रा यी यावत कुराहरूको तपाईँहरूका समस्याहरू पनि त्यहाँ सम्बोधन हुन्छ भन्ने मलाई लाग्छ। यही सन्दर्भमा प्रवक्ता साथी हाम्रो सुदर्शन कुमार शेरज्यूले आजका प्रमुख अतिथिजीलाई नै एउटा गम्भीर खालको चाहिने सम्बोधन गर्नुभयो अर्थात् उहाँ एउटा राष्ट्रिय सभाको सदस्य के अरे अध्यक्ष जस्तो जो विगतमा उहाँ एउटा राजनीतिक पार्टीमा सक्रिय नेतृत्व गर्नु त्यो केन्द्रीय स्तरको नेतृत्व गर्नुभएको थियो र त्यो पार्टीबाट सिफारिस भएर एउटा राज्यको महत्त्वपूर्ण अङ्गको नेतृत्व गर्दै गर्दा अहिले उहाँ कुनै पनि राजनीतिक दलको सक्रिय सदस्य चाहिँ हुनुहुन्न। उहाँ अहिले स्वतन्त्र नागरिकको रूपमा राष्ट्रिय सभाको भूमिकामा हुँदै गर्दा उहाँलाई पहिलो पुरानो उहाँ नेकपाका अध्यक्ष केपी ओलीको सबैभन्दा प्रमुख समर्थक भनेर उहाँ सम्बोधन गरियो। यो वास्तवमा कति सान्दर्भिक थियो थिएन त्यो उहाँले पछि जवाब दिनुहोला तर मलाई लाग्छ त्यो अहिलेको सन्दर्भमा त्यति उपयुक्त सम्बोधन थिएन कि भन्ने मैले महसुस गरेको विषय हो र आज हामी यहाँ मञ्चमा अग्रभागमा हामी सबै राजनीतिक नेतृत्व गरेका साथीहरूलाई तपाईँहरूले चाहिँ सम्मानित गरेर चाहिँ यहाँ आसन ग्रहण गराउनु भएको छ कि हामी यहाँ आसन ग्रहण गर्दै गर्दा आज हामी राजनीतिक भन्ने व्यक्तिहरूले हामी सम्मान तपाईँहरूले सम्मानित पदमा पुर्याउँदै गर्दा जुन चाहिँ हाम्रो त्यो सम्मानित गर्ने काम हामी राजनीतिक दलका कार्यकर्ता नेताले गरेका छौँ यो विषयमा आज गम्भीर छलफल हुने कि नहुने गर्नुपर्छ यस मानेमा कि तपाईँ हामीले विश्वास गरेका राजनीतिक दलका नेताहरू आज टेलिभिजनका पर्दाहरूमा बोल्दै गर्दा आज कुन हरेक चाहिँ इन्टरभ्यूहरू सुन्दै गर्दा आज जनताले चाहिँ नाक खुम्च्याउने अवस्था परिस्थिति सिर्जना भएको छ। आज सारा नेताहरू चाहिँ एउटा रत्यौलीको भाषामा चाहिँ गीत गाइरहेका छन् तपाईँहरूलाई थाहा छ कि छैन आज प्रत्येक टेलिभिजनका पर्दाहरूमा आज हिजो चाहिँ सधैँ घाँटी जोडिएर एउटै थालमा खाएका साथीहरू एकतर्फमा चाहिँ आज एकले अर्कोलाई यति नाङ्गो जार गरेरले गाली गलौजमा उत्रिएका छन् आज के हामी नेपाली जनताले त्यही अपेक्षा गरेका छौँ थियौँ पक्कै पनि थियौँ। त्यसकारण आजको दिनमा यो विषय कति गम्भीर छ आज राजनीतिक दलप्रति हेर्ने नेताप्रति हेर्ने जनताको दृष्टिकोण कति एउटा तुच्छ रूपमा अगाडि बढेको छ यसलाई एउटा संलग्न हुनुपर्ने आजको आवश्यकता हो र आज म भन्न चाहन्छु हिजो मात्रै हामी राजनीतिक दलका कति स्वार्थपूर्वक भाषण भाकाहरू हामी गर्छौँ भन्ने कुरो हिजो केन्द्रीय रूपमा केपी ओलीज्यूको चाहिँ त्यो शक्ति प्रदर्शन हुँदै गर्दा त्यहाँ एउटा पक्षले भन्छ टेलिभिजनमा कि आजको मुलुकमा सबैभन्दा ठुलो एउटा चाहिँ जनसागर उर्लियो लाखौँ लाख मान्छेले चाहिँ त्यो कार्यक्रमहरू चाहिने के अरे जनसहभागिता हुने त्यही टेलिभिजनमा एउटा पक्ष बोल्दै गर्छ त्यही टेलिभिजनमा एउटा इन्टरभ्यू गर्दै आउँदा एउटा राज्यका सम्पूर्ण नेपाली जनताले भविष्य बोकेको एउटा नेत्रीले भन्दै गर् कति मान्छे जम्मा भएको छन् भन्दा 8-10 हजार मान्छे भेला भएर गरेको चाहिने जुन कार्यक्रम भनेर त्यस्तो नेतृत्वले त्यति तल्लो स्तरमा गएर चाहिने त्यसलाई फेरि चाहिने रत्यौलीको पारामा उहाँहरूले चाहिँ त्यस्तो चाहिँ गिज्याउने खालको भनेपछि हामी नेता कति झुट बोल्दो रहेछ। एउटाले आजसम्म नेपालमा हुँदै नभएको जनसागर उर्लिएको छ भने हामी भन्छौँ नेताले अर्को नेत्रीले 8-10 हजार मान्छे त्यो चाहिने के अरे नयाँ महोत्सवमा चाहिँ जम्मा भएका जति मान्छे जम्मा भएर चाहिने जनसागरको रूपमा चाहिँ भएको छ कि छैन तपाईँले देख्नु भएको छ भनेर भन्दै गर्दा हामी राजनीतिकहरू यति स्वार्थीपन भयो यति तलसम्म गिर्यौँ वास्तवमा यसले हाम्रो देशलाई निकास दिँदैन। म राष्ट्रिय सभाका अध्यक्षज्यू आजको यत्रो महत्त्वपूर्ण कार्यक्रममा आउँदै गर्दा हामीले सम्मानित एउटा राज्यले एउटा सम्मानित गरेको ठाउँमा एउटा चाहिँ हाम्रो छिमेकी जिल्लाको एउटा राजनीतिक व्यक्तित्व पुग्नु भएको छ र हामीले आशा गरौँ
वास्तवमा यो सबै राजनीतिक दलमा एउटा पार्टीलाई मात्र म भन्न त चाहन्न, आज सबै राजनीतिक दलप्रति वितृष्णा आएको छ। यो वितृष्णाले ढिलो चाँडो निरङ्कुशता जन्माउँछ र फेरि निरङ्कुशता यो मुलुकमा हाबी भएर अगाडि बढ्छ। यो मञ्चमा बस्ने हामी सबैले आज सोच्नु पर्ने दिन आएको छ। हिजो मात्रै बर्मामा केही दुई दिन अगाडि बर्मामा चाहिँ नि के भयो राजनीतिक घटना हामीले देखिरहेका छौँ। बर्मा जस्तो देशमा केही महिना अगाडि मात्रै एउटा जनमत भएर त्यहाँ निर्वाचन भएर 80% भन्दा बढी मतले विजय भएको त्यहाँको चाहिँ जनताको चाहिँ निर्वाचित सरकारलाई आज रातारात सेनाले चाहिँ त्यहाँ चाहिँ अपदस्थ गरेको छ। आज यही ढङ्गबाट हामी राजनीतिक हामी अगाडि बढ्ने हो भने हामी नेताले एकले अर्कोलाई सम्मानित नगरेर एकले अर्कोलाई चाहिने तथा नामको गाली गरेर एकले अर्काको राजनीतिक प्रतिको वितृष्णा हामीले चाहिँ जनतामा चाहिने वितृष्णा जगाउने हो भने ढिलो चाँडो नेपालमा पनि कुनै नामको चाहिने निरङ्कुशताले हाबी भएर फेरि तपाईँ हामी फेरि जेलको कोठडीमा भोलि कुनै पनि जेलमा चाहिँ जाने धेरै अपेक्षा हामीले नराखौँ। मलाई लाग्छ त्यो स्थिति आयो भने हाम्रा आजका सम्मानित व्यक्ति पनि राष्ट्रिय सभाको कुर्सीमा सोचौँ। त्यो बेला अहिले यो संविधान प्रयोग गरेर यो देशको समृद्धि पनि हामी अगाडि जाने, त्यसैले गर्दा नभएको सरकार सिर्जना गर्नु हुँदैन। जहाँसम्म हामीले सबैको चाहना थियो सरकार 5 वर्ष चल्नुपर्छ, राजनीतिक स्थायित्वमा सबै कुरो मौन आउँछ, शान्तिको वातावरणमा सबै कुरो मौन आउँछ, अब यसको सजाय तपाईँ हामीले दिने, संसद विघटन गरेर जनतामा जानेहरूले गलत गर्यो भने चुनावबाट परास्त गरेर फालिदिने हो, उनलाई काममा नदिएको रहेछ भने भोट हालिदिने, ब्यालेटमा विचार गरे भइहाल्नु, अनि के टाउको दुखाउनु, संसद पुनर्स्थापना भयो भने संसद पनि सफल हुन्छ, मेरो सरकार भन्छ सकिएको, तब हामीले केही गर्नु पर्दैन, पर्छ पुनर्स्थापना भयो सरकार मन संसदले बनाउँछ, चुनाव भए तपाईँहरूले भोट हाल्ने हो, ठिक गरेको भए पुरस्कार दिउँ, गलत गरे भने दण्ड गर्नु सिद्धि। अहिले हामी तमाम स्थिति अस्त व्यस्त गरेर पर्ने समस्या हो र हामी विगत पनि त झेलेका हौ नि, संसद विघटन आएको नयाँ चिज हो, हामी सबै नेताको अनुहार पढेका छैनौँ, हाम्रो ल्याकतहरूले हेरेका छैनन्, अध्ययन गरेका छैनन्, इतिहास नयाँ आयोजन गरेको नेपालको इतिहास त्यो भएर समस्या भएको भन्दा बढी चाहिँ नगरौँ, राम्रा कुराको समर्थन गरौँ र अगाडि बढौँ। त्यसरी मेरो उद्योग व्यापारीसँग एउटा दुईवटा हात जोडेर अनुरोध छ यो मञ्चमा, त्यो के हो भने हामी यो देशमा ट्याक्स बुझाउने, हामी रोजगारी दिने, व्यापार सन्तुलनमा राख्ने, यो देशमा उद्योग चलाउनेहरू हौ भनेर नेताहरूलाई भन्नुहोस्, सत्तापक्षलाई पनि भन्नुहोस्, प्रतिपक्षलाई पनि भन्नुहोस्, दुईवटा चिज लिएर जानुहोस्। एउटा उहाँले हिजो बोलेका चाहिँ पटपिसहरू राख्नुहोस्, एउटा उहाँले घोषणा पत्र राख्नुहोस्, अनि हिजो तपाईँले के घोषणा गर्नुभएको थियो, यो घोषणा सत्तापक्ष हुँदा मात्रै हो कि प्रतिपक्ष हुँदै हो भनेर सोध्नु पऱ्यो, अनि यो कहिलेसम्म पालना गर्ने, कहिलेबाट फाल्नु पर्ने हो भनेर सोध्नु। हामी विरोधका शैली अनेक अप्नाउन सक्छौँ, तर पुरै जनतिमा अस्त व्यस्त गर्ने गरी कम्ती आम हडताल गर्दैन भनेर भाषण गरेर नेताहरूलाई सोध्नुहोस् गरेर, अनि उहाँहरू के भन्नुहुन्छ, होइन म त हिजो भन्नलाई भने हामी हजुर यो पालना गर्नु त होइन, हजुर खोला माछा छुट्टै हो, खाली माछा छुट्टै हो हजुर भन्नुहुन्छ भने त्यति बात हुन्छ, सबैलाई भन्नुहोस् यो ऊ पार्टी हामी जान्दैनौँ, सत्तापछि जान्दैनौँ, प्रतिपछि जान्दैनौँ, हामीलाई काम गर्ने वातावरण चाहियो, फेरि आम हडताल लगेर आएपछि हामी अवज्ञा गर्छौँ भनेर उद्योग गर्छौँ नि, सबै उद्योगपतिहरू कसैको अवज्ञा मान्नु भनेर घोषणा गर्नुहोस् त उद्योग मान्छे महासङ्घले, त्यसको पक्षमा 3 करोड जनता उभिन्छ, नेताहरू ठुलो सचिव हुनुहुन्छ हामीलाई सपोर्ट गर्नुहुन्छ भोलि सहयोग गर्छौँ, नभए तपाईँलाई हराउँछौँ भन्ने हामी पनि गर्छौँ, त्यस्तो भयो भने अलिकति नभए हामीले ऱ्याएका गुनासो सबै ठाउँ गर्छौँ, आफू मियो बनेर उभिँदैनौँ, मियो बनेको वरिपरि अरू घुम्थे, आफै मियो घुम्दै हेरेको जति गुनासो गरे के हुन्छ संसार, त्यो भएर उद्योगवाद्य महासङ्घ नेताहरूले हिजो गरेको प्रतिबद्धताहरू फोटोकपी गरेर हिजोको भाषण बोकेर अब जानुहोस् र सोध्नुहोस् सत्तापक्ष प्रतिपक्षहरूलाई यो देशले गरी खाने वातावरण अब चाहिँ दिनुहोस्। विघटन भएको कुरा असंवैधानिक भन्ने कुरा पनि आउँथेको छ, संविधानको धारामा प्रतिनिधि सभा अवैध विघटन भएको बाहेक 5 वर्ष कार्यकाल हुनेछ भनेपछि प्रतिनिधि सभा विघटन हुन सक्छ भन्ने कुरा पनि प्रश्न भएन र, अनि प्रतिनिधि सभा विघटन गरेको घटना यो पहिलो घटना हो, राज्यको प्रमुख कार्यकारीको विशेष अधिकार हो भन्ने कुरा त सर्वोच्च एउटा नजरै स्थापित गरेका छैन र 51 सालमा, हिजो संविधान सभा अहिले जसरी असंवैधानिक कदम भयो भनेर हामी रोइलो गरिरहेका छौँ, ती सबै पार्टीमा आबद्ध भएका साथीहरूले
पछि फर्केर हेर्नुहोस् हाम्रा सबै नेताहरूले प्रतिसभा गठन गर्नुभएको छ। अझ यो प्रतिसभा गठन गरेर ताजा जनादेशमा जाने कुरामा त प्रतिपक्षले खुसी मान्नुपर्ने हो। पार्टी पनि प्रयास भन्नुहुन्छ, असंवैधानिक भन्नुहुन्छ, उहाँहरूले दुइटा कुरा आएको छैनन् र यो फुटेको पार्टीको मात्र कुरा नगर्नुहोस्। हाम्रो पार्टी अहिले चाहिँ दुईतिर बाँडिएर बाँडिएको छ। प्रमुख प्रतिपक्षको सभापतिले के भन्नुहुन्छ, सबैभन्दा ठुलो न्यायाधीश जनता हुन्, सबैभन्दा ठुलो अदालत जनताको अदालत हो, त्यहाँ जानुपर्छ भन्नुहुन्छ। अर्को कैफी नेताले पुनस्थापन हुनुपर्छ भन्नुहुन्छ। त्यही पनि त दुईवटा कुरा छन् नि त। त्यस कारण यो अर्को आमको जुम्रो लेख्ने, आफ्नो आमको भैँसी नलेख्ने भन्ने खालको ढङ्गको यो चरितार्थ चाहिँ हामीले गर्न जरुरी छैन। अब निर्वाचनमा जाने हो, यदि प्रतिसभा गरेर बैठक गरेको रहेछ, ताजा जनादेश लिनको लागि जाने कुरा उद्घोष गर्ने कुरा बैठक रहेछ भने जनताले सङ्घा दिन्छन्। त्यो कुरा सही रहेछ, प्रधानमन्त्रीलाई काम गर्नै नदिएर घेराबन्दी गरेर आफ्नै पार्टीको विरुद्धमा संसदीय अभ्यास परम्परा कहीँ नभएको अभ्यास अनुसार अविश्वासको प्रस्ताव विशेष अध्यक्षको सभामा गइसकेपछि प्रधानमन्त्रीले बाध्यकारी ढङ्गले संसदीय गठन गर्नुभएको हो भन्ने कुरा लाग्यो भने जनताले चुनाव बिताउँछ। जनताकै बिचमा हामी जाने कुरामा अध्यक्ष डराउनु पर्ने अवस्था छैन, हामी त्यतातिर नै जान उपयुक्त हुन्छ भन्ने कुरा राख्न चाहन्छु। र यहाँ केही भ्रमका कुराहरू आए, अहिलेसम्म राष्ट्रिय सभा अध्यक्षले बोल्नुहुन्छ बोल्नुहुन्न त्यो मलाई जानकारी भएन। पर्वत जिल्लामा 43 वटा बाटो बिजुली कार्यक्रम छैन। त्यो डलिदार भन्ने संस्थाले एउटा ग्रामीण सडकहरूको आयोजना धेरै पहिलादेखि लागेको हो। हाम्रो गण्डकी प्रदेशमा कास्की र पर्वत दुईवटा जिल्ला त्यसले लिएको छ र त्यहाँ 7 वटा बाटोहरू स्थापित गर्ने पिच गर्ने कार्यक्रम छ। त्यसलाई हामी प्राइज ट्राई गरेर अलिकति चाहिँ व्यङ्ग हान्ने तरिकाले पनि हामीहरू चाहिँ जानु हुँदैन। यो कुरा म तपाईँलाई स्पेसल गर्न चाहन्छु। र म्यागनीको विकासको सन्दर्भमा पनि सम्मान्य अध्यक्षजीले धेरै नै भूमिका खेल्नुभएको छ, यसको लागि म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र यहाँ मैले जहिले पनि भनेको सुन्छु,